हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापालाई। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको महाधिवेशनको ठ्याक्कै छेको पारेर आज हामीले अध्यक्ष कमल थापासँग खास गरी अब राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो लिएका नीतिहरूलाई कसरी समीक्षा गर्छ, हिजोका कमी कमजोरी र सबल पक्षहरूलाई सुधार र कसरी सँगै लिएर अगाडि जान्छ या भोलिका चुनौतीहरूलाई सम्बोधन कसरी गर्छ भनेर आज यक्ष प्रश्न गर्दैछौँ कमल थापासँग। स्वागत छ कार्यक्रममा। हस्, धेरै धेरै धन्यवाद। सबभन्दा पहिले महाधिवेशन गर्दै हुनुहुन्छ, असाध्यै धेरै महाधिवेशनको मिति सार्दै महाधिवेशनको सङ्घारमा आइपुग्दाखेरिमा काङ्ग्रेस पछाडि महाधिवेशनको मिति सार्न तपाईँले अलि बढी सिपालु जस्तो देखिया छ। यो चाहिँ नेतृत्व मन मिलाउन या तयारी नपुगेर गरेको कि साँच्चै प्राविधिक कठिनाइकै कारण यसो गरेको? प्राविधिक कारणै हो। सबभन्दा पहिला त अब यो कोभिडको महामारीले गर्दाखेरि पनि हामीले पहिलोपटक यो जेठ असारमा गर्ने भनेको महाधिवेशन गर्न सकेनौँ। त्यसपछि हामीले पहिलोपटक सक्रिय सदस्यहरूबाट प्रत्यक्ष रूपमा महाधिवेशनको प्रतिनिधि छान्ने व्यवस्था गऱ्यौँ। त्यसले गर्दाखेरि केही प्राविधिक व्यावहारिक कठिनाइहरू देखा परे। यिनै कारणहरूले गर्दाखेरि सर्दै अहिले महाधिवेशन अब सुरु हुँदैछ। महाधिवेशनको कुरा गर्दै गर्दा चाहिँ महाधिवेशन जहाँनिर एकताको तपाईँहरू कुरा गर्नुहुन्छ अनि महाधिवेशन सम्पन्न हुँदा या सम्पन्न भएको केही समय पछाडि पार्टी फुट्छ, त्यो जुन इतिहासको शिक्षा चाहिँ यति बेला अलि बाडुली लाग्ने हुन्छ कि हुँदैन? यो तितो अनुभवबाट हामीले पाठ सिकेका छौँ। यसरी पटक पटक विभाजन हुँदाखेरि पार्टीले धेरै ठुलो मूल्य चुकाउनु पर्यो। पार्टीको एजेन्डा कमजोर भयो, पार्टीको भविष्य नै अन्यल र अनिश्चित हुँदै गयो। यी सबै कारणले गर्दाखेरि अब भविष्यमा कहिल्यै पार्टी फुट्न नदिने सङ्कल्पका साथ यो एकता महाधिवेशन हुँदैछ। तर तपाईँहरूले नेतृत्व महाधिवेशनबाट चाहिँ एकजनालाई अध्यक्ष बनाएर जाने जो भन्नुभएको छ, अहिलेसम्म 3 जना अध्यक्षको व्यवस्था गर्नुभयो होइन? साँच्चै नै मनदेखि नै तपाईँहरू अब एउटा अध्यक्ष बनाएर जाने या एजेन्डा महत्त्वपूर्ण हो, व्यक्ति महत्त्वपूर्ण होइन भन्ने भाव है? दलको आजको आकारका हिसाबले 3-3वटा अध्यक्ष बनाएर यो शब्दलाई अनर्थ नलिने हो, चल्तीको भाषा प्रयोग गर्ने भने त्यो रमिता देखाउनु पर्दैन थियो नि त। हो, निश्चय पनि वास्तवमा पार्टी एकीकरण गर्दाखेरि पनि यो विषय उठेको थियो। तर अब हाम्रो निमित्त पार्टी एकता प्राथमिकतामा थियो र त्यसको निमित्त सबैभन्दा बढी जिम्मेवारी मेरै थियो। म पशुपतिजी र प्रकाशजी समेत सहभागी भएको महाधिवेशनबाट अत्यधिक बहुमतले विजयी भएको अध्यक्ष हुँ। तर दुर्भाग्यवश पार्टी फुट्न गयो र पार्टी एकता गर्ने क्रममा अब मैले केही सेक्रिफाइस गर्नुपर्छ भने म तयार छु भनेर मैले सुरुदेखि भने र उहाँहरू दुवैको चाहना एउटा त्रय अध्यक्षको व्यवस्था होस् भन्ने थियो। 2टा पार्टी मिल्दाखेरि हामीले 3वटा अध्यक्ष स्वीकार गरेर भए पनि पार्टी एकता कायम गर्न सक्यौँ र वास्तवमा म आज अत्यन्तै खुसी छु कि मैले मेरै कार्यकालमा पार्टीलाई फेरि एकताबद्ध गरेर एकता महाधिवेशनको माध्यमबाट अगाडि बढ्ने चाहिँ परिस्थिति निर्माण भएको छ। यद्यपि यस बीच मैले कति पीडा भोग्नु पर्यो, कति सङ्कट भोग्नु पर्यो, त्यो मेरो आफ्नै अनुभवको विषय हो। तथापि अहिले पार्टी एकता महाधिवेशन हुँदाखेरि पार्टीलाई एकताबद्ध बनाउन सकेकोमा म खुसी छु। राप्रपा नामको पछाडि केही पुच्छर नझुन्डिएको पार्टी हजुर कम्तीमा नै अहिले एउटा छ, अध्यक्ष 3टा भए। हजुर हो, हामीले त्यो अलिकति अनयुजुअल किसिमको एरेन्जमेन्ट गरेका हौँ। अब त्यो अन्तरिम र सङ्क्रमणकालीन व्यवस्था थियो जसलाई हामीले 6 महिनाभित्रमै अन्त गर्न सक्छौँ भन्ने सोचेका थियौँ। तर एकता गरिएको केही समयपछि नै देशमा कोभिडको महामारी भयो र त्यसपछि केही प्राविधिक कारणहरू पनि भए। त्यसले गर्दाखेरि अलिकति लामो समय लियो। तर अब हामी फेरि एक भएर एकल अध्यक्षात्मक
प्रणालीअनुसार अगाडि बढ्न प्रतिबद्ध भएको तपाईँले त्यसो भन्दै गर्दा गीताको प्रसङ्ग कुरा गरौँ न। तपाईँले गीतै छोएर होइन अब कम्तीमा पनि पार्टी फुट्न दिन्न, बरु म आफैले काहीँनिर बलिदानी गर्नु परोस्। यो महाधिवेशनपछि मानौँ तपाईँले अध्यक्षमा प्रतिस्पर्धा गर्नु पर्यो, अध्यक्ष त तपाईँ उम्मेदवार हो नै, या तपाईँ पराजित हुनुभयो पार्टीभित्र, तब त्यो गीताको कसम सम्झिरहनुहुन्छ या तोड्नुहुन्छ? निश्चय पनि होइन। वास्तवमा गीता छोएर कसम खाने त्यो जुन एउटा परिस्थिति पनि मैले नै निर्माण गरे हो। किनभने पटक पटकको यो पार्टी विभाजनको कारणले गर्दाखेरि कार्यकर्ताहरूमा, सहयोगी शुभचिन्तकहरूमा धेरै ठुलो चिन्ता थियो। त्यसैले मैले त्यो एकता घोषणा सभामा गीता मैले मेरो खल्तीमा लुकाएर लिएर आएको थिएँ, सानो गीता, र अलि नाटकीय ढङ्गबाट नै मैले अरू दुईजना अध्यक्षभन्दा अगाडि मैले बोलेको थिएँ र मैले गीता छोएर कसम खाएँ र उहाँहरूलाई पनि त्यो गीता छोएर कसम निमित्त अनुरोध गरेर उहाँहरूले पनि त्यो गर्नुभयो। र जहाँसम्म मेरो कुरा छ हेर्नुहोस्, अब गीता छोएर खाएको कसमलाई तोड्ने भन्ने त प्रश्नै आउँदैन। विगतमा पनि मैले पार्टी विभाजन गरेको होइन र अहिले पनि हेर्नुहोस्, म तपाईँलाई के स्पष्ट रूपमा भन्न चाहन्छु भने खास गरी 62-63 को राजनीतिक परिवर्तनपछि जति बेला मेरा सम्पूर्ण अग्रजहरू यो समयको चाहना, जनताको चाहना भनेर सङ्घीय गणतन्त्र र धर्मनिरपेक्षताको बाटोतर्फ लाग्नुभयो, मैले नेपालको निमित्त गणतन्त्र होइन, राज संस्था सहितको प्रजातन्त्र, धर्मनिरपेक्ष होइन, हिन्दू राष्ट्र र सङ्घीयता होइन, सुदृढ स्थानीय स्वायत्त शासन उपयुक्त हुन्छ भन्ने मान्यता राखेर एउटा अलग पार्टी राप्रपा नेपाल खडा गरेँ र निरन्तर सङ्घर्ष गर्दै गएँ र अहिलेको अवस्थामा आइपुगेका छौँ। र यदि यो विचार र यो विचारमा आधारित सङ्गठन बलियो हुन्छ भने मलाई पराजय चाहिँ बाट चाहिँ कुनै चिन्ता हुँदैन। हेर्नुहोस्, त्यसो हो भने मनबाटै त्यसो भन्नुभयो भने सबभन्दा ठुलो कुरो विचार होला, तपाईँको आदर्श होला या तपाईँको लक्ष्य होला। तपाईँको विचार, आदर्श र लक्ष्यहरू कसैले बोकिदिन्छ र पुरा गरिदिन्छ भने त छेउमा बसेर खुसी भएर ताली बजाउन पनि मजै आउँछ। महात्मा गान्धी त राष्ट्रपति या प्रधानमन्त्री बन्नु भएन, नेल्सन मण्डेलाले दोस्रो कार्यकालका लागि रुचि गर्नु भएन, गणेशमान सिंह आफै प्रधानमन्त्री बन्नु भएन। त्यसो चाहिँ कसो हुन्छ? त्यसको त्यो एकदम राम्रो चाहिँ नि सुझाव हो। त्यसलाई मैले मनन नगरेको होइन। वास्तवमा मेरो मनभित्र यी कुराहरू धेरै अगाडिदेखि खेल्दै आएका छन्। मैले सार्वजनिक रूपमै पनि भनेको छु कि म आर्यघाटमा पुगुन्जेलसम्म पदमा बस्ने सोचाइको व्यक्ति होइन। उपयुक्त समयमा मैले विश्राम गर्नुपर्छ भन्ने त्यो मलाई जानकारी छ। अहिलेको जहाँसम्म सन्दर्भ छ, दुईवटा अहिले परिस्थिति विद्यमान भइरहेको मैले पाएको छु। पहिलो, वैकल्पिक नेतृत्व अझ पूर्ण रूपमा परिपक्व भएर तयार भइसकेको अवस्था छैन। अब यसोभन्दा कतिपयलाई तितो लाग्न सक्छ, तर हाम्रो पार्टीको धरातले यथार्थ त्यही नै हो। सक्षम व्यक्तिहरू छन्, तर अहिलेको चुनौतीलाई सामना गर्नको निमित्त जुन एउटा परिपक्वताको आवश्यक पर्छ, दूरगामी दृष्टिकोणको आवश्यकता पर्छ, त्यो अझै तयार नभइसकेको अवस्था छ भने अर्को, अब जुन विचार लिएर मैले एउटा अभियान सुरु गरेँ, त्यसमा जनताको पनि मैले धेरै ठुलो स्नेह सद्भाव पाएको हुँ र जसको परिणामस्वरूप दोस्रो संविधान सभाको चुनाव हुँदाखेरि काङ्ग्रेस र कम्युनिस्ट पछिको सबैभन्दा ठुलो शक्तिको रूपमा हामी स्थापित भयौँ। तर दुर्भाग्यवश 73 पछि जुन बाटोबाट हामीले हिँड्न खोज्यौँ त्यसमा केही कमी कमजोरीहरू भए र मबाट पनि केही गम्भीर त्रुटिहरू त्यसमा हामीले धेरै पटकका सम्भावना कुरा पनि गरेका भए। त्यसकारणले गर्दाखेरि अहिले पार्टी एक किसिमले भन्ने हो भने इतिहासमै सबभन्दा कमजोर अवस्थामा छ। यो अवस्थामा पलायन भएर जिम्मेवारीबाट अलग भएर बस्नु चाहिने नैतिक दृष्टिकोणबाट उपयुक्त हुँदैन भन्ने मलाई लाग्यो। नालायकको धब्बा लाग्छ कि भन्ने डर हो। मतलब अहिले चुनौती सामना गर्न नसकेर
भाग्यो भन्ने चाहिँ नि आरोपबाट पनि म मुक्त हुन चाहेको र मलाई आत्मविश्वास छ फेरि जसरी मैले एउटा अत्यन्तै कठिन परिस्थितिमा जति बेला हिन्दू राष्ट्र राज संस्था स्थानीय स्वायत्त शासनको एजेन्डा बोकेर जनताको माझमा जानु भनेको ज्यान हातकलामा राखेर जानु जस्तो अवस्था थियो त्यो स्थितिमा जुन आत्मविश्वासका साथ हामीले अगाडि बढ्यौँ र पार्टीलाई उचाइ दिन सफल भयौँ अहिले पनि मलाई आत्मविश्वास छ कि सबै पार्टीका साथीहरूको सहयोग विश्वास र सद्भाव प्राप्त भयो भने राप्रपालाई म अहिले नै काङ्ग्रेस र कम्युनिस्ट भन्दा ठुलो पार्टी राप्रपालाई बनाउँछु भन्ने म त्यो दाबी गर्दिनँ तर आगामी निर्वाचनसम्ममा फेरि पहिलेको जस्तै देशको तेस्रो ठुलो शक्तिको रूपमा राप्रपालाई स्थापित गराउन सक्छु भन्ने मेरो योजना पनि छ आत्मविश्वास पनि छ र त्यो काम गर्न सक्ने शारीरिक मानसिक अवस्था पनि छ। तपाईँले त्यसो भन्दै गर्दा तपाईँ आफैमा एउटा खेलाडी पनि हो अहिले पनि भेटरान्स खेल्नुहुन्छ होइन प्रशस्त अभ्यासहरू पनि गर्नुहुन्छ त्यसकारण तपाईँको स्वास्थ्यमा समस्या छैन भन्ने विषयमा त प्रश्न गर्न परेन तर उमेर अनुभव र जति समय राजनीतिमा रहनुभयो अब कम्तीमा पनि तपाईँहरू 3 जना जो अध्यक्ष हुनुहुन्छ तपाईँहरू संरक्षक या अभिभावक भनेर जसको अनुभव पुगेको छैन उनीहरूलाई अनुभव थपिदिने तर जोस छ त्यो जोसमा होस मिसाइदिने त्यति गर्यो भने तपाईँको लक्ष्य पुरा हुन्छ कि होइन। अब जहाँसम्म 3 जना अध्यक्ष भएको हुनाले सबैले तिनै अध्यक्षको चाहिँ एउटा सामूहिक तस्बिर चाहिँ सबैको मनमा आउँछ तर वास्तवमा हामी म चाहिँ युवा छु भन्ने हामी 3 जनाको बिचमा धेरै ठुलो भिन्नता छ उमेरको भिन्नता छ कार्यशैलीको भिन्नता छ वैचारिक निष्ठामा पनि मतलब चाहिँ केही फरक अलिकति होला यो सबै कारणले गर्दाखेरि अहिले 3 जनाले विश्राम गर्नुपर्छ भन्ने जुन चाहिँ कुरा उठ्छ बेला बेलामा त्यो पार्टीको बृहत्तर हितको पक्षमा छैन। 3 जनाको बिचमा एकता होस् र आगामी दिनमा 3 जनाले एउटा सामूहिक नेतृत्वको अवधारणाबाट यो पार्टीलाई अगाडि बढाउन भन्ने पार्टीका बहुसंख्यक साथीहरूको चाहिँ चाहना भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी 3 जना मध्ये नै एकजनाले नेतृत्व लिनु चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो मान्यता हो र जहाँसम्म चाहिँ नयाँ पिँढीका उत्साही युवाहरू हुनुहुन्छ उहाँहरूलाई विगतमा पनि पार्टीले हामीले सम्मान गरेका हौँ महत्त्वपूर्ण स्थान दिएका हौँ उहाँहरूको पनि आफ्नो योगदान छ र आफ्ना योजना कार्यक्रम जुन उत्साह छ त्यसलाई कार्यान्वयन गर्नको निमित्त तिनै अध्यक्षलाई विस्थापित गर्नुपर्ने जरुरी छैन। तपाईँहरू हुन्जेल उहाँहरूलाई गर्नै दिनुहुन्न 3 जनाले बस्नुहुन्छ निर्णय गरिदिनुहुन्छ भोलि त्यो एउटा व्यक्तिले ती 2टाको पनि विश्वास लिएला र गर्ला उहाँहरूको भूमिका हुँदैन भन्ने प्रश्न होला। होइन सुन्नुहोस् न त्यो त के भनेदेखि हेर्नुहोस् अब यो अहिलेको जुन यो चाहिँ 1.5-2 वर्षको सङ्क्रमणकालीन अवस्थामा छ त्यसमा त उहाँहरू मात्रै होइन म पनि भूमिका बिहिन्छु के काम भएको छ र यो बिचमा त एक त कोभिडले गर्दा कति काम गर्न पाइएन दोस्रो चाहिँ नि यो त्रय अध्यक्षको व्यवस्था पार्टीलाई एकता गर्नको निमित्त आवश्यक देखिए तापनि व्यावहारिक रूपमा चाहिँ यो त्यति गतिशील हुन सक्ने अवधारणा होइन किनभने 3टा रथ घोडाले तानेको रथ चाहिँ नि ले गति लिनै सक्दैन चाहिँ नि त्यसकारणले भूमिकाको कुरा गर्ने हो भने नयाँ पुस्ताका मात्र होइन म आफै पनि एक प्रकारले भन्ने भूमिका विहीन हो र विगतको कुरा गर्ने हो भने अब खास गरी अहिले युवा नेतृत्वमा चर्चामा रहेका व्यक्तिहरू हुनुहुन्छ चाहे राजेन्द्र लिङ्गदेन भन्नुहोस् चाहे धवल शमशेर भन्नुहोस् उहाँहरू म सरह नै विगत 1 दशकदेखि पार्टीको नेतृत्वमा हुनुहुन्छ ऊ कहिले उपाध्यक्षमा कहिले महामन्त्रीमा र सङ्गठन विभागको प्रमुखदेखि लिएर महत्त्वपूर्ण जिम्मेवारीहरूमा हामीले सहकार्य गर्दै आएका छौँ। त्यस कारणले गर्दाखेरि यो महाधिवेशन सकिएपछि यदि पार्टीलाई साँच्चै नै चाहिँ बलियो बनाउने हो भने नयाँ पुस्ताका साथीहरूले पुराना पुस्ताका साथीहरूसँग सहकार्य गरेर हिँड्दा बेस हुन्छ र त्यति मात्र होइन के भनेदेखि अहिलेको अवस्थाभन्दा त अब आगामी चुनावपछि हामी निश्चय पनि एउटा सम्मानजनक अवस्थामा पुग्छौँ। उहाँहरूले पार्टी सञ्चालन गर्नको निमित्त हामी एउटा कम्फर्टेबल अवस्था बनाएर हस्तान्तरण गरिहाल्छौँ नि किन अहिले हतार गर्नु परेर। तपाईँले
उहाँहरूले निर्वाचन पछाडि महाधिवेशनको निर्वाचन पछाडि महत्त्वपूर्ण जिम्मेवारी पाउनुहुन्छ, उहाँहरूसँग क्षमता पनि छ, हिजो पनि गर्नुभएको छ भन्दै गर्दा हिजो चाहिँ तपाईँको तजबिजीमा हुन्थ्यो, तपाईँले चाहँदा दिने र नचाहँदा झिक दिने, उहाँहरू कार्यकर्ताबाट निर्वाचित भएर आएर स्वतस्फूर्त आफ्नो ठाउँबाट गर्ने, यो त तपाईँहरूको दललाई पुरातन जुन दलको आरोप लाग्छ, तपाईँहरूको अनुहार खास गरी 46 सालभन्दा अगाडिका केही अनुहार भए भएर पनि होला, विचारका हिसाबले पनि होला, हामी चाहिँ नेतृत्व हस्तान्तरण र पुस्तान्तरणमा अगाडि छौँ भनेर देखाउनलाई त्यो जस्तै किन नलिने भन्नु? होइन, त्यो के भनेदेखि अब जहाँसम्म चाहिँ नि निर्वाचित भएर चाहिँ नि जिम्मेवारी लिने भन्ने कुरा छ, हामीले अहिलेको पार्टीको विधानमा संशोधन गरेर उपाध्यक्ष र महामन्त्री निर्वाचित हुने व्यवस्था गरेका छौँ र निर्वाचित भएर चाहिँ नि आफ्नो जिम्मेवारी लिनको निमित्त सबैलाई ढोका खुला छँदैछ। तर अध्यक्षमा हुँदैन होइन? अनि अध्यक्षमा पनि प्रतिस्पर्धा गर्न चाहिँ चाहनेलाई त खुलै छ नि। खालि मेरो एउटा चाहिँ नि आग्रह चाहिँ के हो भने यो महाधिवेशन एकता महाधिवेशन हो। विगतको लामो टुटफुटको श्रृङ्खलाबाट आज हामी यो अवस्थामा आइपुगेका छौँ। अब फेरि पार्टीको विभाजनलाई पार्टीले धान्न सक्दैन। त्यस कारणले गर्दाखेरि अहिले हामीले कुनै पनि बहानामा, चाहे पुस्ताको कुरा होस्, चाहे उमेरको कुरा होस्, चाहे अन्य कुनै पनि आधारमा हामीले विभाजनको रेखा कोर्नु हुँदैन। यो महाधिवेशनले एकताको सन्देश दिनुपर्दछ र सकेसम्म सहमतिको आधारमा नेतृत्वको छनौट गर्नुपर्दछ। अब त्यो गर्न सकेनौँ भने स्वाभाविक रूपले राप्रपा एउटा प्रजातान्त्रिक पार्टी भएको हुँदा प्रजातान्त्रिक विधि र प्रक्रिया अनुसार हामी चाहिँ अगाडि बढ्नु पर्दछ। तपाईँको अन्तर्मनले चाहिँ के भन्छ? म आफैले राजनीतिक रूपमा भूमिका दिएर, किनभने 62-63को अवस्था त यस्तो थियो जति बेला गणतन्त्रका विरुद्धमा या धर्मनिरपेक्षताका विरुद्धमा या सङ्घीयताका विरुद्धमा बोल्नै नसक्ने अवस्था सायद थियो। त्यति बेला पार्टी बनाउने र बोकेर हिँड्ने जुन एउटा चुनौती थियो होइन, त्यो यात्रा गर्दा तपाईँले सँगै लिएका मान्छेहरू, आज तपाईँको मातहतमा रहेर काम गरेका मान्छेहरू, उनीहरूसँग पनि चुनाव लड्ने होइन। वास्तवमा के भनेदेखि चाहिँ नि त्यस्तो नहोस् भन्ने मेरो चाहना हो, जसलाई मैले चाहिँ नि भोलिको उत्तराधिकारीको रूपमा एउटा तयार गर्दै लिएर आएँ। अहिले उनीहरूले नै मलाई चाहिँ नि विस्थापित गर्न चाहे भनेदेखि, विस्थापित होइन होला, सम्मान होला। अहिलेको स्थितिमा तपाईँको के भने विस्थापित जस्तै देखिन्छ। त्यसको एउटा कारण चाहिँ के भनेदेखि हेर्नुहोस्, वास्तवमा अलिकति सद्भावपूर्ण चाहिँ नि सरसल्लाहबाट पुस्तान्तरको कुराहरू उठेको भए सायद हामी पनि सकारात्मक हुन्थ्यौँ होला। तर जसलाई हामीले चाहिँ नि भोलिको उत्तराधिकारी भनेर चाहिँ नि ग्रुम गर्यौँ, उनीहरू पार्टीभित्र र पार्टी बाहिरका व्यक्ति वा समूहहरूसँग साँठगाँठ गरेर पुरानो सम्पूर्ण पुस्तालाई विस्थापित गर्ने र एक किसिमले भने पार्टी कब्जा गर्ने शैलीमा जुन प्रस्तुत हुन खोइरहेको छ, त्यसले गर्दाखेरि पनि मलाई चाहिँ नि विशेष रूपले हेर्नुहोस्, किनभने यो विचारको लाई अगाडि बढाउने क्रममा धेरैको सहयोग छ, तर यो पार्टीको चाहिँ यो विचारको जग निर्माण गर्दाखेरि यसको मूल संवाहक म हो। त्यो कारणले गर्दाखेरि दोषी पनि तपाईँ हो, जस हो भने पनि। त्यस कारण मलाई चिन्ता चाहिँ हेर्नुहोस्, सरसल्लाह गरेर तपाईँको 4 महिना अगाडिसम्म सबै कुरा ठिक थियो, तर यसलाई अझ स्पष्ट भनौँ कमल थापाजी, यदि उहाँहरूलाई दोस्रो पुस्ता भनौँ न, उहाँहरूलाई नेतृत्वको आकाङ्क्षा नै थियो र हामी चाहिँ कमल थापाले या पशुपति शमशेर र प्रकाश चन्द्रले भन्दा राम्रो पार्टी चलाएर देखाउँछौँ र उहाँहरूलाई सन्तुष्ट बनाउँछौँ भन्ने थियो भने सरसल्लाहमा आएर तपाईँहरूलाई सम्मानका साथ कुराकानी गरेको भए सम्भवतः सम्मान मात्र भएन कि एउटा चाहिँ सहमतिको वातावरणमा कुराकानी भएको भएदेखि चाहिँ नि त्यो असम्भव कुरा थिएन। म तपाईँलाई एउटा आज मलाई चाहिँ एउटा जानकारी गरौँ। यो चाहिँ नि 74 सालको निर्वाचनमा पार्टीले पराजय भोगेपछि मैले नैतिकताको आधारमा पदबाट अलग हुन चाहिँ नि खोजेँ। त्यस बेलामा मलाई रोक्ने साथीहरू नै अहिले मलाई विस्थापित गर्न खोजिराख्नु भएको छ। त्यो बेलामा नैतिकताको आधारमा मैले छोड्न खोज्दाखेरि मलाई चाहिँ नि के भन्दै होइन, अहिले बेला भएको छैन, यहाँले छोड्नु हुँदैन, यहाँको कुनै गल्ती छैन, हामी सबै गल्ती हो भने हामी सबैको गल्ती हो, त्यस कारणले गर्दाखेरि तपाईँले छोड्नु पाउँनुहुन्न भन्ने व्यक्तिहरू नै अहिले छन्। र एउटा अर्को रमाइलो कुरा पनि म तपाईँलाई भनौँ, वास्तवमा म तपाईँको के भने पार्टी त्यो यो 74 सालको निर्वाचनमा पराजयपछि
नयाँ ढङ्गबाट पार्टीलाई फेरि अगाडि बढाउने एउटा अभियानमा लागिसकेका थिए। मलाई नै केही अब अहिले नयाँ पुस्ताकै केही साथीहरू म नाउँ नलिउँ, केही साथीहरूले पटक पटक एक प्रकारले भन्यो भने त्यादै मनोवैज्ञानिकै दबाब दिए, दाइले नै भोलि नेतृत्व गर्ने हो, केही फरक पर्दैन, यो पार्टी जसरी भए पनि एकता गरौँ। म भन्थेँ के भने यो विगतमा पनि एकताले गर्दाखेरि हामीलाई चाहिँ बडो घाटा भयो, फेरि त्यस्तै हुन्छ, होइन केही फरक पर्दैन, दाइले नेतृत्व गर्ने हो, सबलाई लतारेर लिएर जानुपर्छ भन्नु भने एकता गर्न हामी तयार भयौँ। एकता गर्दाखेरि 3टा अध्यक्ष राख्नुपर्ने भयो। फेरि तिनै व्यक्तिहरू आएर मलाई भने केही फरक पर्दैन दाइ, आखिर दाइको क्षमता योग्यताको आधारमा त दाइले नै नेतृत्व गर्ने हो नि, 3टा नाम मात्रको अध्यक्ष हो, 3टा अध्यक्ष राखेर के फरक पर्यो भनेर भन्ने। ठिक छ, त्यो पनि गरौँ भनेर गरियो। फेरि एकाध महिना पछाडि चुनाव चिन्हको कारणले गर्दाखेरि पार्टी फेरि चाहिँ के भने फुट्छ कि जस्तो भयो। फेरि तिनै साथीहरू आएर भने यो चुनाव चिन्ह भन्ने त प्राविधिक कुरा हो, दाइको नेतृत्व भने हामी जुन चुनाव चिन्हलाई पनि लोकप्रिय बनाउन सक्छौँ भनेर भने। मैले तपाईँको के भनेदेखि एउटा बनाइ छ नि, यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै एउटा हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टीको निमित्त सबैभन्दा उपयुक्त चुनाव चिन्ह गाई थियो। तर तिनै साथीहरू चुनाव चिन्ह प्राविधिक त हो, तर 63 पछाडिको खास गरी 70 को चुनाव हेर्नु भने चाहिँ गाई र हिन्दू राष्ट्रको एजेन्डा चाहिँ पर्याय जस्तो भएर आयो, जनताले मन पनि पराए। त्यो स्थितिमा अब मलाई फेरि त्यो पनि छोड्न बाध्य ल्याए। एवं प्रकारले अगाडि बढ्दै बढ्दै गयो। हरेक कुरा मैले चाहिँ नि एक किसिमले भने सम्झौता गर्दै गएँ, त्याग गर्दै गएँ र अहिले त आएर मलाई नै तपाईँ हट्नुपर्छ, अब नभए त हुँदैन भनेर 3वटा अध्यक्ष असफल भएको हुनाले अब नयाँ पुस्ता लिनुपर्छ भन्ने जुन कुरा गरेपछि मलाई कहिलेकाहीँ आश्चर्य पनि लाग्छ। यो त यहाँनिर चाहिँ अब थापाको जोस चाहिँ बिउत्यो। अब त्यो भएपछि हेर्नुहोस्, अब किनभने यो जुन सङ्घर्ष गरेर यो पार्टीलाई जुन अवस्थामा पुर्याइएको थियो, यो पार्टीलाई अब चाहिँ जोगाएर राख्नुपर्छ। म कसैको नियतमाथि शङ्का गर्दिनँ, खास गरी। तथापि तपाईँलाई एउटा आशंका चाहिँ लागेको छ होइन, आज जो तपाईँका विषयमा या राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वका विषयमा बारम्बार विभिन्न कोणबाट प्रश्न उठाइरहेका छन्, सम्भवतः यो उनीहरूभित्रको मनको मात्रै आवाज होइन, त्यहाँ केही कतै खेलो फड्को छ। खास गरी पार्टीभन्दा बाहिरका साथीहरूको चाहिँ नि केही व्यक्तिहरू, केही समूहहरूको भूमिका छ भन्ने आशंका देखिन्छ। त्यसका केही प्रमाणहरू पनि छन्। अब अरूको त म कुरा नगरौँ। अब खास गरी राप्रपा नेपालले हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्रको एजेन्डा बोकेर अगाडि बढ्दै जाँदा जुन जनविश्वास प्राप्त गर्यो, जुन हाइट प्राप्त गर्यो, त्यसबाट केही व्यक्ति र समूहहरूमा जलन थियो। अधिकांश चाहिँ व्यक्तिहरू जो हिजो राप्रपामै थिए, कोही सांसद हुन नपाएर, कोही केन्द्रीय समितिका पदाधिकारी सदस्य हुन नपाएर बिस्तारै छोडेर गएका थिए। तिनले सानो चाहिँ तपाईँको के भने जमात एउटा समूहहरू चाहिँ या खुद्रे पसलहरू बनाएछ नि, र बेला बेलामा 5 महिना 6 महिनामा एकपटक जुलुस जस्तो निकालेर हामीभन्दा उग्र ढङ्गबाट सडकमा प्रस्तुत हुन्छन्। त्यो जमातले व्यक्तिगत रूपमा मसँग र पार्टीगत रूपमा राप्रपासँग चाहिँ नि प्रतिशोध लिन चाहन्छन्। त्यस जमातले उहाँहरूलाई पनि अहिले प्रभावित गर्यो चाहिँ के भनेदेखि एउटा अब व्यक्तिगत रूपमा कोलाई त नभनौँ, तर के भनेदेखि चाहिँ नि यो पार्टीलाई कमजोर बनाउने क्रममा कुनै न कुनै रूपमा परोक्ष या प्रत्यक्ष रूपमा चाहिँ नि त्यो जमातले भूमिका खेलिराखेको जस्तो आभास हुन्छ। हेर्नुहोस्, अब यसको मसँग कुनै मैले एउटा प्रमाणिक आधारमा त म भन्न सक्दिनँ। तपाईँसँग हिजो जो असन्तुष्ट थिए तर उनीहरू राजतन्त्रको या हिन्दू राष्ट्रको मुद्दा छोड्न सक्दैनन्, या अभियानका नाममा विभिन्न नाममा 20 जना जम्मा भइसकेपछि ट्राफिकले बाटो रोकिदिइहाल्छ आफै होइन, अनि नारा लाउन पनि पाइन्छ। यहाँ उनीहरूको गठजोड देखियो भन्ने तपाईँको आरोप हो होइन? त्यो पनि म त्यसरी सिधै आरोप लगाउन्न। अब मलाई लाग्छ के भन्दा खास गरी अहिले पार्टीभित्रका जुन उदयमान जुन नेताहरू हुनुहुन्छ, ती नेताहरूलाई म त्यसरी आरोप लगाउनु उपयुक्त ठान्दिनँ। तर त्यो अघि मैले भनेको प्रवृत्तिले
यो पार्टीभित्र विभाजनको रेखा खोज्नको निमित्त निरन्तर रूपमा प्रयास गरेछ। उनीहरूको चाहिँ नि के भन्दा एउटा अलिकति नीतिगत मत भिन्नता पनि छ। त्यो नीतिगत भिन्नता चाहिँ के हो भन्ने हेर्नुहोस्, खास गरी यो 72 साल असोज 3 गते नयाँ संविधान निर्माण भइसकेपछि राप्रपा नै त्यो पार्टी हो जसको 25 जना सदस्यहरूले यो संविधानको विपक्षमा मत हाले। तर 2/3 भन्दा बढीले यो संविधान पारित भइसकेपछि एउटा प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार हामीले के नीति लियौँ भने आफ्नो एजेन्डामा अडिग रहने, यही संविधान र यही संवैधानिक व्यवस्थासँग सहकार्य अगाडि बढ्ने, यो नीति त्यो चाहिँ नि जमातलाई चित्त बुझेको छैन। उनीहरू चाहन्छन् के भनेदेखि संविधानलाई च्यातेर जलाएर उनीहरू जस्तै सडकमा यो खालि के भनेदेखि राप्रपा एउटा चाहिँ नि राजनीतिक दलको रूपमा होइन, कुनै एउटा चाहिँ नि एजेन्डा पुनर्स्थापना गर्ने सङ्घर्ष समितिको रूपमा काम गरोस् भन्ने किसिमको चाहना भएको म पाउँछु। त्यसमा मेरो उहाँहरूसँगको मतभेद हेर्नुहोस्। यसलाई अझ विषय स्पष्ट बनाउँदा चाहिँ तपाईँमाथि मलाई लाग्छ आधा दर्जनचोटि यही प्रश्न सोधे होला, तपाईँलाई कति चित्त दुखाउनु भन्ने पनि लाग्छ होइन। उहाँहरूको गुनासो पनि यही होला। कमल थापाले आफू उपप्रधानमन्त्री बन्नका लागि आधा दर्जन मध्येको एउटा उपप्रधानमन्त्री बन्नलाई एजेन्डा नमिलेको सत्तामा गयो। विषय त त्यही त हो नि होइन। र तपाईँमाथि उहाँहरूले अब मन पर्दासम्म हामी सबै कुरा सुभाषित हुने, मन नपरे पछाडि सबै चिज नकारात्मक हुने हाम्रो प्रचलन छ नि त। बारम्बार मन्त्री हुने, बारम्बार आफैलाई पद चाहिने, पदलोलुप हो र आफ्ना मान्छेलाई मात्रै पद दिने। अब यी चिजको त तपाईँले कम्ती पनि खण्डन गर्न जरुरी देख्छ होइन। पटक पटक मैले गरिसकेको छु। वास्तवमा केपी ओली नेतृत्वको सरकारमा रहँदासम्म हामीले गरेका कार्यहरूबाट मलाई कुनै पश्चाताप छैन। हामीले जब संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर हिँड्ने नीति लिइसकेपछि सरकारमा जानै हुँदैन भन्ने त होइन, तर त्यसपछि पनि हामी पटक पटक जुन सरकारमा गयौँ त्यो चाहिँ हामीलाई मत दिने मतदाता, हाम्रा सहयोगी र शुभचिन्तकहरूलाई चित्त बुझेन। तर तपाईँलाई भारी पर्ने भयो नि यो एजेन्डा। अब हिजोको त्यो तपाईँ आफैले आत्मालोचना गरे पछाडि त्योभन्दा ठुलो गल्ती अनुभूत केही हुँदैन होला। तर तपाईँलाई चुनावमा त्यही हतियार तपाईँपट्टि यसरी दाबिने भयो, रेटिने भयो, त्यो चाहिँ कसरी क्रस गर्नुहुन्छ? होइन, त्यो आरोप वास्तवमा चाहिँ के भनेदेखि अब पार्टीभन्दा बाहिरका वा चाहिँ नि गणतन्त्र पक्षधरहरूमा त्यो कुनै चाहिँ नि त्यस बारेमा उनीहरूले मलाई चाहिँ नि आरोप पनि लगाउँदैनन्। उनीहरूले त खुसी हुन्छन् होला नि। उनीहरूले जहिले पनि मलाई चाहिँ नि आफूलाई राजावादी हिन्दूवादीकै रूपमा चाहिँ उनीहरूले मलाई चिन्छन्। तर यता कता त्यो चाहिँ नि छ पार्टीभित्र त मलाई लाग्छ त्यो कुराको अन्त्य भइसकेको छ। किनभने हाम्रो निष्ठा पटक पटक प्रमाणित भइसकेको छ। हो, मैले भने अब फेरि एउटा कुरो चाहिँ के छ भने हेर्नुहोस् चाहिँ यद्यपि मैले यो कुरा पनि पहिला सर्टकरी त भनेको छु। अब मैले जति खण्डन गरे पनि कतिपय व्यक्तिलाई अहिले पनि चित्त बुझ्दैन। तर प्रचण्डको नेतृत्वमा सरकारमा हामी रहरले भन्दा पनि बाध्यताले गएका हुँदैनस्। म त त्यो व्यक्ति हुँ जसले प्रचण्डको नेतृत्वमा जब सरकार बन्ने भयो उहाँको विरुद्धमा मतदान गरेको। मैले प्रचण्डजीले मलाई चाहिँ के भने सरकार बनाउने भएपछि प्रष्ट रूपमा भन्नुभएको थियो कि कमलजी तपाईँले केपीजीको सरकारमा बसेर परराष्ट्र मन्त्री र उपप्रधानमन्त्री भएर जुन काम गर्नुभयो त्यो अत्यन्तै सराहनीय छ। त्यसकारणले त्यही हैसियतमा तपाईँको आफ्नो टिम र पार्टी लिएर फेरि चाहिँ सरकारमा आइदिनुहोस् भनेर उहाँले मलाई भन्नुभएको थियो। मैले प्रचण्डजीलाई बडो विनम्रतापूर्वक भने कि तपाईँले जुन मप्रति सदास्यता व्यक्त गर्नुभयो त्यसको निमित्त धन्यवाद छ, तर तपाईँले जुन मान्यताको जगमा सरकार बनाउन खोज्नु भएको छ त्यसमा म सहमत हुन सक्दिनँ भनेर मैले भने र विपक्षमा मतदान गरेँ। त्यसपछि पार्टी एकता गर्ने कुरा आयो। पार्टी एकता गर्ने क्रममा हामीले चाहिँ मैले चाहिँ सरकारमा जानुहुन्न भन्थेँ, अर्को पक्षले सरकारमा जानुपर्छ भनिराखेको थियो। हामीले के निर्णय गऱ्यौँ भने सरकारमा जाने वा नजाने भन्ने निर्णय पार्टी एक भइसकेपछि संयुक्त चाहिँ कार्य समितिले निर्णय गर्ने भनेर निर्णय गऱ्यौँ र एकता गर्ने मिति पनि घोषणा गऱ्यौँ, ठाउँ पनि हामीले बुक गऱ्यौँ। तर त्यसको एक दिन अगाडि अर्को पक्षले 2 जनालाई मन्त्री पदमा चाहिँ पठाउनु भयो। त्यसपछि फेरि पार्टी ब्रेक भयो।
एकताको समय सर्यो। सक्यो। त्यसपछि झन्डै 6 महिना हामीहरूको एकता भएन, हामी आफ्नो ढङ्गबाट अगाडि बढ्यौँ। 6 महिना 8-9 महिना भयो। तर फेरि पार्टीभित्र अघि पनि मैले भने नि दबाब चाहिँ बढ्दै गयो। पार्टी चाहिँ यो गर्न नगराइकन हुँदैन, खुद्रा पसल चाहिँ यो राख्नु भएन, 2-3टा हुँदाखेरि हामी जहिले पनि चुनाव हार्छौँ भनेर मलाई चाहिँ गरिसकेपछि पार्टी एक गर्नुपर्ने स्थिति आयो। पार्टी एक गरिसकेपछि बाई डिफल्ट, किनभने पहिले नै अर्को पक्ष त सरकारमा थियो, हामी सत्ता पक्षमा पुग्यौँ। फेरि मलाई दबाब आयो चाहिँ अब उतापट्टिको भन्दा हाम्रो डबल चाहिँ सिट थियो संसदमा। त्यस कारणले हामीलाई चाहिँ 3जना चाहिँ सहित चाहिँ सरकारमा आउन भनियो र हामी सरकारमा पुग्यौँ। म नगएको भए पनि हुन्थ्यो, अरूलाई पठाएको भए पनि हुन्थ्यो। हो, प्रश्न चाहिँ त्यो बढी होला। म नगएको भए पनि हुन्थ्यो, मलाई कसैले हात सम्हालेर चाहिँ जबरजस्ती तानेर लान त सक्दैन थियो नि, अध्यक्ष मै हुँदैन भन्थेँ। तर त्यो बेलामा पनि हेर्नुहोस्, मलाई आज यो भन्दाखेरि बडो दुःख लाग्छ कि तिनै व्यक्तिहरू जो आज मलाई विस्थापित गर्नको निमित्त चाहिँ प्रयास गरिरहेका छन्, उहाँहरू नै हो। दाइ नगइकन त चाहिँ सरकारमा गएको अनुभूति नै हुँदैन। चुनाव आइरहेछ, के फरक पर्छ भनेपछि म साधन स्रोत र शक्ति हुन्छ भनेर उहाँले त्यही ठान्नुभयो होला। तर हेर्नुहोस्, म आज बडो इमान्दारीपूर्वक भनिराखेको छु, प्रचण्डजी साँच्ची हुनुहुन्छ। सरकारमा गएको दिनदेखि म चाहिँ नि तपाईँ एक प्रकारले सफोकेसनको अनुभव गरिरहेको थिएँ। कहिले निस्किन पाइन्छ जस्तो थिएँ। जब निर्वाचन आयोगले हाम्रो पार्टीको विधान संशोधन गरिदियो, म मन्त्री हुँदै चाहिँ अब यही मौका हो भनेर चाहिँ आन्दोलनमा चाहिँ सडक प्रदर्शनमा गएँ। तर भोलिपल्ट फेरि निर्वाचन आयोगले त्यो निर्णयलाई सच्यायो। त्यसपछि पनि निरन्तर रूपमा म सरकारबाट बाहिर निस्किने प्रयास गरिराखेका थिएँ। संजोगवश नेपाली काङ्ग्रेस र नेकपा माओवादीले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको विरुद्धमा महाभियोग लगाउनु भयो र मैले त्यसलाई मौका ठानेर अब सरकारबाट निस्किनुपर्छ भन्ने निर्णय गरेँ। बिहान गएर मैले प्रचण्डजीलाई भने अब म सरकारबाट निस्किन्छु, तपाईँले अन्यथा ठान्नु भएन, तपाईँले मलाई चाहिँ महत्त्व दिनुभएको थियो भन्दाखेरि उहाँले, म उठ्ने बेलामा उहाँले हात समातेर भन्नुभयो, कमलजी तपाईँ चाहिँ नि नजानुहोस्, विमिलन निधिले त्यत्रो चाहिँ नि घुर्की लगाउँदै विरोध गर्दै मैले तपाईँलाई सेकेन्ड म्यान बनाएँ, तपाईँ चाहिँ नजानुहोस् भनेर चाहिँ भन्नुभएको थियो। मैले म चाहिँ जान्छु, अब पार्टी नै चाहिँ नि हट्ने कि नहट्ने भन्ने बारेमा चाहिँ मिटिङबाट म निर्णय गर्छु। मिटिङमा गएँ, मिटिङमा साथीहरूको कुरा सुनेपछि मैले सिङ्गो पार्टी नै हट्नुपर्छ भनेर भने। त्यसैले त्यसको परिणामस्वरूप पार्टी फेरि फुट्न गयो, त्यो आफ्नो ठाउँमा छ। मैले खालि यति मात्र निवेदन गर्नु खोजेको कुरा के कतिपय आम जनतालाई, पार्टीकै साथीहरूलाई पनि यो कुरा थाहा छैन कि किनभने म चाहिँ नि किन गयो थाहा छैन, तर धेरै पटक मन्त्री हुँदा सत्ताका लागि, पदका लागि लोलुप त्यो देखिन्छ चाहिँ नि। वास्तवमा कतिपयलाई त्यो लाग्छ पनि। अब कति एउटा चाहिँ मलाई लाग्छ, मैले राजीलाई भनिराख्नु पर्दैन कि एउटा सार्वजनिक व्यक्तिको वास्तविक जीवन र बाहिर देखिने एउटा चाहिँ नि उसको बिचमा पर्सेप्सन र रियालिटीको बिचमा कहिलेकाहीँ धेरै फरक हुन्छ। त्यसको म पनि स्वीकार छु। अब त्यसमा मलाई रिग्रेट छैन। अब मैले आलोचना गर्नुपर्छ, त्यो कसैलाई दोष लगाएर हुँदैन, सम्पूर्ण दोषको जिम्मा मैले लिनुपर्छ र आगामी दिनमा सच्याएर हिँड्ने मेरो प्रतिबद्धता रहन्छ। तपाईँले यसो भन्दै गर्दाखेरिमा अब अर्को विषय भने चाहिँ तपाईँहरू जो एजेन्डा बोकिरहनु भएको थियो, त्यो एजेन्डा नै चोरी भयो भन्ने छ नि। अर्थात् त्यो एजेन्डा अरू कसैले अहिले महत्त्वका साथ बोकिदिएको छ भनेको, अब तपाईँहरूको उपादेयता किन चाहियो र भन्ने। हजुर, त्यसले त चाहिँ चोरी भयो भन्ने भन्दा नि मेरो चाहिँ नि बोझ हल्का भयो भन्ने रूपमा मैले लिएको छु। हिजो हामी मात्रै थियौँ, आज यो एजेन्डा बोक्ने अरू विभिन्न समूहहरू पनि देखा परेका छन्। त्यति मात्रै होइन, ठुला राजनीतिक पार्टीभित्र पनि यो बहस चलेको छ। त्यसलाई मैले एउटा उपलब्धिको रूपमा, मेरो एउटा सफलताको रूपमा, जुन एजेन्डालाई विगतमा प्रतिगमनकारी, पुनरुत्थानवादी ठानिन्थ्यो र त्यसको सम्भागको नाताले हामी जहाँ जाँदाखेरि पनि साङ्घातिक आक्रमण हुन्थ्यो, आज यो विषय एउटा सरल ढङ्गबाट उठाउने वातावरण तयार भएको छ। संवैधानिक अधिकार पनि छ। हेर्नुहोस्, मलाई म यो पनि यहाँलाई निवेदन गरौँ। हेर्नुहोस्, मलाई चाहिँ आज धेरैले यो चाहिँ हिन्दू राष्ट्र राज संस्था कुरा उठाएको हुँदाखेरि खुसी लाग्छ। कतिपयले यो कुरा बुझेका छैनन्। संविधान सभाको पहिलो संविधान सभाले जुन एउटा ड्राफ्ट तयार गरेको थियो, त्यसको प्रस्तावनामा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता अपरिवर्तनीय हुन्छ भनेर लेखिएको थियो। दोस्रो संविधान सभामा जब म 26 जना लिएर पुगेँ, गिरिजा बाबु प्रचण्डजी
माधव नेपालजी, केपी ओली लगायत सारा नेताहरू भएको चाहिँ जुन बाबुरामजीको अध्यक्षताको बैठक थियो, त्यहाँ मैले भने खास गरी प्रचण्डजीलाई देखाएर, प्रचण्डजी हेर्नुहोस्, विगतमा 47 सालको संविधानमा केही विषयहरू अपरिवर्तनले लेखिएको हुनाले तपाईँले हामीले बन्दुक उठाउन बाध्य भयौँ भन्नुभयो। अब तपाईँहरू त्यही कुरा पुनरावृत्ति गरेर हाम्रा मान्यतालाई अहिले नै तपाईँ निषेध गर्नुहुन्छ भने हामीले पनि विद्रोह गर्न जानुपर्ने हुन्छ। र बन्दुक चलाउनको निमित्त हेर्नुहोस्, म त चाहिँ सैनिकको सिपाहीको छोरा, मलाई त अहिले पनि आउँछ। त्यसकारण त्यो स्थितिमा बाध्य नतुर्याउनु पर्ने हामी धेरै छलफल गऱ्यौँ र अन्ततः उहाँहरूले पनि त्यसलाई स्वीकार गर्नुभयो। र अहिले हिन्दू राष्ट्र राज संस्था सहितको प्रजातन्त्रको एजेन्डा उठाउने संवैधानिक अधिकार सबैले पाएका छन्। होइन, मैले तपाईँलाई सोधेको चाहिँ तपाईँहरूले सहीसित बोक्न सक्नु भएन या तपाईँहरूले त्यो झोला बिसाउनु भयो भनेर उहाँहरूले बोकिदिएको हो भने त तपाईँ खुसी हुने के कारण भएर? अनि त्यो ठिकै छ नि, के भयो त, एजेन्डा त खुसी हो नि। होइन, केही फरक पर्दैन। हाम्रो त तपाईँको त्यो एजेन्डा मात्र होइन नि, त्यो एजेन्डामा आधारित दर्शनमा हिँडेका छौँ हामी त। राप्रपा केवल हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्नको निमित्त खडा भएको चाहिँ नि पुनर्स्थापना सङ्घर्ष समिति त होइन नि। हाम्रो त तपाईँको के भनेदेखि हिन्दू राष्ट्र राज संस्था, सुदृढ स्थानीय स्वायत्त शासन, उदार अर्थतन्त्र, राष्ट्रियता, प्रजातन्त्र र उदारवादको बृहत चिन्तनमा आधारित संवर्धनवाद हाम्रो पार्टीको दर्शन हो। र यो दर्शनको आधारमा हामी नेपालको सामाजिक आर्थिक राजनीतिक रूपान्तरण गर्छौँ भनेर हिँडिराखेका छौँ। आज समाजवादी वा साम्यवादी विचार बोक्नेहरूले पनि हिन्दू राष्ट्र राज संस्थाको कुरा गर्यो भने ठिकै छ, तर उहाँहरूको राजनीतिक बाटो साम्यवाद र समाजवाद हो। मेरो राजनीतिक बाटो संवर्धनवाद हो। हिन्दू राष्ट्र राज संस्था स्थापना हुने बित्तिकै राप्रपाको औचित्य सकिने त होइन। एजेन्डा सकिएपछि त औचित्य त होइन। त्यो एजेन्डाको धरातलमा हामीले जुन एउटा समृद्ध नेपाल निर्माण गर्ने संवर्धनवादको चाहिँ नि गरेका छौँ। जस्तो अहिले गणतन्त्र स्थापना गर्ने बित्तिकै काङ्ग्रेस र कम्युनिस्टको एजेन्डा सकियो र अब उहाँहरू त समृद्धि भन्नुभयो तर गर्नु भएन। समृद्ध नेपाल निर्माण गर्ने सब उहाँहरूको हो भने हाम्रो पनि राष्ट्र निर्माण गर्ने परिकल्पना छ। त्यो परिकल्पना भनेको चाहिँ के हो भने हिन्दू राष्ट्र राज संस्था सहितको प्रजातन्त्रको धरातलमा संवर्धनवादको विचारको आधारमा हामीले एउटा समृद्ध नेपाल, सबल नेपाल निर्माण गर्ने भएको हुनाले त्यो कसैले अरूले को पनि फेरि एउटा कुरो के छ भने यो राज संस्था र हिन्दू राष्ट्र स्थापना केवल राप्रपाले मात्र गर्न सक्छ र अहिलेको अवस्थाले सक्दैन। भने 2/3 बहुमत चाहिन्छ। सडकमा पनि आवश्यक पऱ्यो भने सङ्घर्ष गर्नुपर्छ। त्यसको निमित्त त अन्य राजनीतिक दलहरूको पनि सहयोग र सद्भाव हामीलाई चाहिन्छ नि। एउटा महत्त्वपूर्ण कुरा के उठाएको छ भने तपाईँले त्यति बेला केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुँदाको आलोचना त खेप्नु परेको छ, आत्मआलोचना गर्नु परेको छ, तर सम्भवतः त्यही बेलाको तपाईँको चाहिँ मित्रताले होला। अब त एमालेसँग खास गरी केपी ओलीसँग तपाईँको भाषण, भाषा, एजेन्डा धेरै मिल्यो भन्छन् नि। होइन, वास्तवमा के भने केपी ओलीजीको नेतृत्वको सरकारमा उप प्रधानमन्त्री भएर जुन चाहिँ म सहभागी भएँ, त्यो बेलामा देश सङ्कटमा थियो। भारतको आर्थिक नाकाबन्दी थियो। त्यो आर्थिक नाकाबन्दी अन्त गर्ने प्रमुख अभिभावक त्यो बेलाको परराष्ट्र मन्त्री भएको नाताले मेरो पनि थियो। त्यसको निमित्त केपी ओलीले जुन उदारताका साथ मलाई जिम्मेवारी दिनुभयो, विश्वास गर्नुभयो र नेपालको राष्ट्रिय स्वाभिमानमा 1 इन्च पनि आँच आउन नदिकन हामीले मात्र गरेको त होइन, तर हाम्रो प्रयासमा त्यो नाकाबन्दी अन्त भयो। त्यसको साथसाथै चीनसँगको रेल, तेल, बिजुली, व्यापार र पारवान सन्धिको जुन एउटा नयाँ खाका हामीले चाहिँ प्रस्तुत गर्यौँ, त्यो खाका तयार गर्नको निमित्त पनि केपी ओलीको ठुलो विश्वास रह्यो। अन्तर्राष्ट्रिय रङ्गमञ्चमा गएर मैले सशक्त रूपमा नेपालको आवाज उठाएँ, त्यसमा उहाँले मलाई प्रोत्साहित गर्नुभयो। यी सब कारणले गर्दाखेरि उहाँप्रतिको सँगको आत्मीयता झन्झन बढ्दै गयो। हेर्नुहोस्, र पछिल्लो कालखण्डमा हेर्नुहोस्, यो पछिल्लो पटक उहाँ प्रधानमन्त्री हुँदा भएका धेरै कार्यहरूसँग मेरो सहमति छैन। अब चाहे त्यो गठबन्धनको कारणले गर्दाखेरि होस्, उहाँ निरीह भएर भएको होस्, जे होस्, त्यो बेलामा धेरै विवादास्पद कामहरू भए। तर एउटा कामको निमित्त मलाई लाग्छ मैले मात्र होइन, यो सिङ्गो मुलुकले उहाँलाई सधैँ जस दिइरहेको छ, त्यो हो नेपालको चुच्चे नक्सा। हेर्नुहोस्, त्यो बारेमा धेरै बहस गर्न सकिन्छ, कसको योगदान होला, तर उहाँको कार्यकालमा लिम्पियाधुरा सहितको भूभाग नेपालको हो भन्ने दाबी संवैधानिक रूपमा स्थापित भयो। जबकि विगतमा
स्वयं गिरिजाप्रसाद कोइरालाले संसदमा राष्ट्रिय सभामा लेखेर पठाउनु भएको छ कालापानी भन्दा पूर्वको भाग मात्र नेपालको हो भनेर। त्यसलाई खण्डित गरेर लिम्पियाधुरासम्म अब भोलि ट्याम लाग्ला हेर्नुहोस्। अब त्यो त कतिपय मुलुकहरूको विवाद जमिन आउन समय लाग्ला 50औं वर्ष लाग्ला 100औं वर्ष लाग्ला अरूको देशको पनि त्यस्तै। कमसेकम हाम्रो दाबी जुन प्रस्तुत भयो त्यसको निमित्त चाहिँ केपी ओलीले खेलेको भूमिकाको कारणले पनि र राष्ट्रियताकै सवालमा म उहाँसँग निकट भएको। तर यसको माने के भनेदेखि चाहिँ नि राप्रपा एमालेको बीचमा धेरै ठुलो सैद्धान्तिक मतभेद छ। तर आजकल उहाँ पनि हिन्दू धर्मसँग सम्बन्धित क्रियाकलापमा बढी लागेका देखिनुहुन्छ। त्यो त तपाईँहरूको मतदाता चाहिँ तान्दैनुहुन्छ कि फेरि? होइन, यो चुनावी राजनीति त उहाँले मात्रै होइन, प्रचण्डजीले पनि गरिरहनु भएको छ, शेरबहादुरजीले पनि गरिरहनु भएको छ। यो कता कता मलाई ठिकै पनि लाग्छ, राम्रै छ। उहाँहरूले चाहिँ एउटा परम्परागत धर्म संस्कृतिको संरक्षणको निमित्त जहाँसम्म भोलिको दिनमा हामीहरूको सहकार्य कुरा छ हेर्नुहोस्, हामी सबैसँग सहकार्यको निमित्त खुला छौँ। काङ्ग्रेस, एमाले, माओवादी लगायतका काङ्ग्रेस माओवादीहरूको आफ्नो प्रकारको गठबन्धन छ। कति मान्छेको अपेक्षा चाहिँ अहिले जो सत्ता गठबन्धन छ त्यो गठबन्धनै एकातिरबाट जान्छ भने रविन्द्र मिश्रदेखि लिएर नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू चाहिँ एउटा गठबन्धन बनाएर जान्छन् भन्ने अब अहिले नै त्यो निष्कर्षमा पुग्नु अलि चाँडो हुन्छ। किनभने तपाईँको लागि सकारात्मक हो यो विषय? होइन, अब हामी कुनै अब वास्तवमा के भने आगामी स्थानीय निर्वाचनमा कुनै न कुनै राजनीतिक दलसँग सहकार्य गरेर हामीले जानुपर्ने हुन्छ। संसदको चुनावमा पनि सहकार्य गरेर जानुपर्ने हुन्छ। स्वाभाविक रूपले एउटा आत्मीयता र विश्वासको सम्बन्ध भएको व्यक्ति र पार्टीसँग सहकार्य सहज हुन्छ। त्यो भने एमाले अहिलेको अवस्थामा एमाले जहाँसम्म नेपाली काङ्ग्रेससँग छ, नेपाली काङ्ग्रेससँग हामीले विगतमा चुनावी सहकार्य गऱ्यौँ, तर त्यो के अरे सहकार्यमा इमान्दारिता भएन। त्यसको अलिकति पीडा चाहिँ छ। तर पनि हामी खुला छौँ हेर्नुहोस्, भोलिको दिनमा नेपाली काङ्ग्रेस र हामीहरूको बिचमा पनि सहकार्य हुनसक्छ, माओवादीसँग पनि हुनसक्छ। किनभने उहाँहरू कसैसँग पनि सैद्धान्तिक रूपमा त हामी मिलेर जान सक्दैनौँ। तर राष्ट्रियताको सवालमा, प्रजातन्त्रको सवालमा, जनजीविकाको सवालमा, हामी विकासको सवालमा सँगै मिलेर काम गर्न सक्ने अवस्था चाहिँ जहिले पनि। अर्को चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डासँग दल नै पूर्व राजाले खोलिदिए भन्ने कुरा त अतिशयोक्ति पनि होला, भ्रमात्मक टिप्पणी पनि होला होइन। तर निर्मल निवासको सदाशयता भएन भने राप्रपाको अध्यक्ष या यो एजेन्डालाई न्याय गर्न सकिँदैन। आजको दिनमा कम्तीमा पनि तपाईँ बसाइ सरेर विशालनगरबाट बुढालिकण्ठ जानुभयो नि, त्यो कारणले निर्मल निवासबाट टाढा हुनुभयो भन्ने होइन। वास्तवमा के भनेदेखि यो राष्ट्रिय तत्कालीन राप्रपा नेपाल भनौँ या राष्ट्रिय प्रजातन्त्र पार्टी राजाले खोल भनेर खोलेको पार्टी होइन। अब राप्रपाको स्थापना त 2047 सालमा एउटा भिन्नै परिस्थितिमा भएको। 62-63 को परिवर्तन पछि पनि जबकि म स्वयं राजाको सरकारमा सहभागी थिएँ र त्यो बेलामा राप्रपा नेपाल स्थापना गर्दाखेरि पनि राजाले यो एजेन्डा बोकेर पार्टी स्थापना गरेर भनेर भनेको होइन। राज संस्था सहितको प्रजातन्त्र हामीहरूको सैद्धान्तिक निष्ठा हो हेर्नुहोस्। त्यो निष्ठाको कारणले गर्दाखेरि स्वाभाविक रूपले राज संस्थालाई हामी सम्मान गर्छौँ, राजाप्रति हामी सदैव आदरपूर्वक चाहिँ रहन्छौँ र राजाबाट पनि राज संस्थाबाट पनि हामीले सदैव स्नेह, सद्भाव, प्रोत्साहन प्राप्त गरिराखेका छौँ। त्यसलाई मैले अन्यथा रूपमा लिएको छैन। तपाईँको चाहिँ दूरी बढ्यो भन्ने छ? छैन, पटक्कै छैन। राजासँगको जहाँसम्मको मेरो चाहिँ सम्बन्धको कुरा छ हेर्नुहोस्, मलाई लाग्छ त्यो कतिपयले आफ्नो एउटा स्वार्थको निमित्त अतिरञ्जित ढङ्गबाट प्रस्तुत गर्न सक्छ। कमल थापालाई अहिले उहाँले पत्याउनुहुन्न भनेर तपाईँकै मान्छेहरूले प्रचार प्रसार गरेर देखिन्छ। अब त्यो राजाले कहीँ भनेर गएको पनि कसैले सुनेको पनि छैन। अब मलाई लाग्छ त्यो चाहिँ नि स्थिति पनि चाहिँ नि कुनै सत्यता छैन। राजासँग मेरो व्यक्तिगत रूपमा चाहिँ नि स्नेह सद्भाव छ। तर एउटा कुरा तपाईँले भने जस्तै यदा कदा त्यो देखिन्छ, त्यसले कहिलेकाहीँ मलाई पीडा पनि हुन्छ। राजाको जहिले पनि सकारात्मक दृष्टिकोण रहने, व्यक्तिगत रूपमा मसँग पटक पटक मेरो भेट भइरहन्छ। अहिले पनि मलाई लाग्छ राजाले म प्रति जहिले पनि स्नेह नै राखेको मैले पाएको छु। मैले चाहेको बेलामा राजासँग भेटेर कुरा गर्ने अवसर पाएको छु। तर राजाका नजिक भएका केही व्यक्तिहरूले चाहिँ यदा कदा अब राप्रपाकै विरुद्धमा
नेतृत्वको विरुद्धमा अलि नकारात्मक दृष्टिकोण राखेको कुराहरू मलाई सुनाउँछन्। त्यसले मलाई पीडा हुन्छ कि मतलब चाहिँ जुन एजेन्डाको निमित्त हामीले रगत पसिना बगाएका छौँ र त्यसको वरिपरि रहेका व्यक्तिहरूले चाहिँ हामीले नकारात्मक रूपमा चरित्र हत्या गर्ने ढङ्गबाट कुराहरू गर्दाखेरि र राप्रपालाई को माइक्रो म्यानेजमेन्टमा हुनु न, पार्टी यो त आन्तरिक कुरा हो नि, पार्टीको खेल्न खोज्ने पार्टीको आन्तरिक म्यानेजमेन्टमा अब राजाको वरिपरि भएका मान्छेहरूले कसैलाई उचाल्ने कसरी पछाडि गरिदियो भने यो पार्टी बलियो भएर जान सक्दैन नि। त्यसले चाहिँ कहिलेकाहीँ मलाई चिन्ता र पीडा हुन्छ। तर जहाँसम्म राजाको स्नेह सद्भावको कुरा छ, म आफूलाई चाहिँ भाग्यमानी ठान्छु र मलाई लाग्छ के भनेदेखि त्यो निरन्तर रूपमा कायम रहन्छ। तपाईँले सिधा जवाब दिँदा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको शुभेच्छा नभएको पात्रले राप्रपाको महाधिवेशनमा अध्यक्ष जित्न सक्छ? अब राजाको त्यसरी चाहिँ को अध्यक्ष हुने को नहुने भन्ने त्यस्तो सोचाइ हुन्छ जस्तै मलाई लाग्दैन। उहाँ राजनीतिमा त अगाध इन्ट्रेस्ट राख्नुहुन्छ, राजनीतिक घटनाक्रमहरूसँग उहाँ असाध्यै अपडेटेड हुनुहुन्छ होइन? त्यसमा र कुन दल, कुन नेता या कुन मन्त्री, कुन सरकार के गरिरहेको छ र उहाँसँगको पछिल्लो संवादको विषय सापट लिएर तपाईँलाई भन्ने हो भने साना साना विषयसँग पनि साना साना अनलाइनमा आएका खबरहरूमा पनि उहाँ अपडेटेड हुनुहुन्छ। हो, निश्चय हो नि, निश्चय पनि। अब वास्तवमा त्यो चाहिँ नि राजाको विशेषता पनि हो र खास गरी राजा ज्ञानेन्द्रमा आफूले सत्ता छोडेपछि देशमा शान्ति होला, स्थायित्व होला, विकास होला, प्रजातन्त्र बलियो होला, राष्ट्रियता बलियो होला भन्ने जुन सोचाइ थियो त्यसको ठिक विपरीत अहिले देश अगाडि बढिरहेको कारणले गर्दाखेरि चिन्ता रहेको मैले पाएको छु। पटक पटक त्यो चिन्ता राजाबाट व्यक्त भएको छ। तर के भनेदेखि चाहिँ नि हामीले परिकल्पना गरेको राजा जुन राज संस्थाको सिद्धान्तप्रति म निष्ठा राख्छु, हेर्नुहोस् त्यो राजा वा राज संस्था भनेको राप्रपाको त कुरै छोडिदिनुहोस्, कुनै पनि राजनैतिक दलभन्दा वा विचारैभन्दा पनि माथि उठेको साझा संस्था हो र त्यो रूपमा कायम राख्नुपर्छ भन्ने मेरो मान्यता छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि तपाईँको मान्यता र पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रयोग गरेर तपाईँकै भाषा सापटले जुन राजा बनाउन खोजिँदैछ त्यो नमिल्या भएर तपाईँलाई चाहिँ अमिलो हुने अवस्था बनायो कि होइन? अब हेर्नुहोस् कसैको ठिक छ। मैले चाहिँ एउटा कुरा चाहिँ म के प्रश्न पार्छु भने मैले एउटा चाहिँ नि जुन रणनीति लिएर हिँडिरहेको छु, मेरो उद्देश्य त राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्ने हो। त्यसमा मेरो तपाईँको रोडम्याप क्लियर छ। तपाईँले भनेको राज संस्था ज्ञानेन्द्रलाई राजा बनाउने नहुन पनि सक्छ भन्ने कुराले चाहिँ पिरोल त्यो होइन। अहिलेको अवस्थामा हामीले राज संस्था पुनर्स्थापना गऱ्यौँ भने राजा ज्ञानेन्द्रै राजा हुने हो, त्यसपछि अरू उत्तराधिकारी आउने हो। चाहिँ हेर्नुहोस् पारस स्वयंले म राजा हुन्न भनेको अवस्थामा त्यसपछिको नवयुवराज। तथापि यो विषयमा धेरै छलफल किन नगर्नु भने यो एजेन्डा स्थापित भएर ज्ञानेन्द्र नै राजा हुने, उहाँको उमेर, यो सबै कुरा होइन। त्यो चाहिँ अब त्यसैले मैले चाहिँ भन्नु खोजेको चाहिँ के भनेदेखि चाहिँ नि जुन मेरो आफ्नो रोडम्याप क्लियर छ। हेर्नुहोस् त्यो रोडम्याप भनेको चाहिँ यही संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै शक्ति आर्जन गर्ने, संसदमा सशस्त्र उपस्थिति कायम गर्ने र सदन र सडकको शक्तिको बलमा हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्ने। त्यो तपाईँको रोडम्याप हो, तपाईँको इच्छा शक्ति हो क्या। तर अर्को एउटा गीत छ नि, एउटा गीत हामीले सापट ल्याएको थियौँ, यो ओह्राली लागेको हरिणको चाल भयो। दल त्यो चालमा गइरहेछ, एजेन्डा चाहिँ फेरि अलि बढी मुखर भएर आइरहेछ। तपाईँको दलको आकार र गति र एजेन्डाको जुन प्रकारको प्रकाश पछिल्लो पटक देखिया छ त्यो ठ्याक्कै मिल्दैन। हो, अनि एकदम चाहिँ नि सही कुरा गर्नु हो। वास्तवमा के भने 73 सालपछि जुन बाटोबाट हामीले हिँड्ने प्रयास गऱ्यौँ त्यसमा त्रुटि र कमजोरीहरू देखेँ। 62-63 देखि 72 सालसम्म एक प्रकारले भन्यो भने मैले आफ्नो रोडम्यापबाट पार्टीलाई चलाएको, त्यसले सफलता हासिल गर्यो। त्यसपछि मेरो रोडम्याप होइन, सम्झौताको रोडम्यापबाट हामी अगाडि बढ्यौँ। त्यसको कारणले गर्दाखेरि हामीले सम्झौताको रोडम्याप, सत्ताको रोडम्याप, सम्झौताको खास गरी यो फेरि तपाईँलाई को परेको अर्थ लाग्ला होइन? किन भनेदेखि चाहिँ नि सत्ता त त्यो सम्झौताको परिणाम थियो। हामीले सम्झौता गरेपछि त्यसपछि सत्ता भयो, आउने जाने भइरहेको, त्यसपछि विकृतिहरू भए। त्यो सब कुराबाट पाठ सिकेर अब यो महाधिवेशन पछि यसको अन्यथा अर्थ नलागोस्, मैले खालि एउटा चाहिँ प्रतीकात्मक रूपमा मात्र भन्न खोजेको। त्यो के हो भने
63 सालदेखि 72 सालसम्म जुन उत्साहका साथ जुन रोड म्यापबाट हामीले पार्टीलाई अगाडि बढाएका थियौँ, आगामी दिनमा मैले काम गर्ने मौका पाएँ भने त्यही अनुसार चाहिँ बागमतीमा पानी धेरै बगिसक्यो, त्यस पछाडि 5 वर्ष 5.5 वर्ष समय गइसक्यो, तपाईँको जोस पनि कम भइसक्यो नि। अनि मेरो चाहिँ नि जोस त चाहिँ फेरि अब आउँछ यसमा चाहिँ अहिले यो 2 वर्षको बिचमा आजकल नातिनीसँग खेलिरहेको अरू चिज त पो बढी तपाईँलाई सुहाएको जस्तो, होइन त्यो रमाइलो भएको जस्तो। त्यो वास्तवमा के भन्छ एकदम सही कुरा हो। मैले अब त्यो पुरानो कुरा सम्झिने हो भनेदेखि त यति बेलासम्म सायद म विश्राम लिएर भन्नुभएको थियो नि म सैनिक परिवारको मान्छे हो भनेर, त्यो परिवारमा त समयमै रिटायर लिने हुन्छ। होइन त्यो वास्तवमा तपाईँ मात्रै आजीवन राजनीतिमा होइन, आजीवन हुँदैन, यो त एकदम क्लियर छ। हेर्नुहोस्, आजीवन हुने कुरो पनि छैन। मेरा धेरै अधुरा चाहिँ इच्छाहरू छन्। मैले घुम्न जान चाहेका धेरै ठाउँहरू छन्। मैले पढ्न भनेर ल्याएका थुप्रा किताबहरू छन्। एकाध पुस्तकहरू लेख्ने मेरो योजना छ र नाति नातिनाहरूसँग चाहिँ खेल्ने पनि रहर छ। त्यो म अलि चाँडै गर्न चाहन्थेँ, अलिकति पछाडि भएको। नाति नातिना ठुला भइसकेपछि तपाईँसँग खेल्दैनन्, साथी प्यारो हुन्छ। होइन, मेरो त्यो 4वटा चाहिँ छोराछोरीहरू के अरे छन्, नाति नातिना त नयाँ नयाँ पनि आइरहन्छ। अन्तिममा दलको आजको दिनको आकार चाहिँ चाउरिएको सानो, तर प्रतिनिधि चाहिँ यति धेरै नेकपा एमाले तपाईँहरूको हेऱ्यो भने प्रतिनिधि चाहिँ यति धेरै ल्याएर चाहिँ के शक्ति नै प्रदर्शन गर्न खोज्नु भयो? शक्ति प्रदर्शन सङ्गठन निर्माणको हाम्रो योजना हो यो पटक मलाई लाग्छ चाहिँ अरू पार्टीहरूले त्यो सोचेको छैन, सायद पछि अर्को पटकदेखि डरलान्। हामीले गाउँपालिकाका अध्यक्षदेखि लिएर प्रदेश 7वटा प्रदेशका अध्यक्षसम्म पदेन प्रतिनिधि हुने भयो। 753वटै गाउँपालिका, 753वटैमै तपाईँहरूको मेरो यो ज्ञानको कमीले सोधिरहेको छु। हजुर, सङ्गठन बनेको र चुनाव गर्नु 753मै छ। 753 मात्र होइन, 6743 वडाहरूमा सानो थोरै उपस्थिति हामी सबैका छ। यो एउटा त्यही मैले भने राप्रपा सङ्गठन छ भन्दा चित्त दुख्छ। होइन, त्यो मैले वास्तवमा किन जुन हामी बेला बेलामा चाहिँ हामी काङ्ग्रेस र कम्युनिस्टको विकल्प हौँ भन्नुहुन्छ नि, यो विकल्प हुने 2वटा आधार हुने। हेर्नुहोस्, एउटा आधार भनेको विचार, उनीहरूको विकल्प हुने हो भने त उनीहरूको भन्दा फरक बाटो फरक विचार दिन सक्नु पर्यो नि। व्यक्ति र पात्र मात्र फेरेर भएन, बाटो पनि फेर्न सक्ने चाहिँ क्षमता वा विचार बोकेर हामी हिँडिरहेछौँ भने सङ्गठनात्मक दृष्टिकोणबाट हामी अत्यन्तै कमजोर छ। हेर्नुहोस्, तर काङ्ग्रेस र कम्युनिस्ट पछि देशको सम्पूर्ण चाहिँ वडाहरूमा धेर थोर उपस्थिति भएको पार्टी हिजोको कारणले पनि हुनसक्छ। अहिलेको प्रतिनिधिको हिसाबले त क्याडर बेस जस्तै बनाउनु भने पार्टी हो, अहिले त्यो बनाउन खोजेको। त्यसरी हामीले चाहिँ के भनेदेखि एउटा संरचनागत प्रतिनिधित्व पदेन त 1240-50 मात्रै छन्। कम्युनिस्ट नेताको सङ्गतले कम्युनिस्ट शैली सङ्गठनमा नि आयो। अलिकति हामीले त्यतापट्टि ध्यान दिएको छौँ। सङ्गठन निर्माणलाई सजिलो भयो नि अब यदि भएपछि, र यो संविधान र यो संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै आफ्नो मान्यता स्थापित गर्ने हो। हामी यो बाटोमा छौँ। हस्, तपाईँको महाधिवेशन सफलतापूर्वक र जे एजेन्डा बोकेर हिँड्नु भएको छ त्यो सही र गलत भन्ने ठाउँमा म छैन, तर तपाईँको आफ्नो उत्साहपूर्वक राजनीतिक यात्रा अगाडि बढोस्। धन्यवाद। कमल थापा आज हामीसँग 100 प्रश्नको जवाब दिँदै हुनुहुन्थ्यो। उहाँमाथि धेरै प्रश्नहरू उठ्छ, तर त्यो बिचमा पनि नेपाली राजनीतिको एउटा चतुर खेलाडी भन्छन् कमल थापालाई। 63 साल पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बनाउँदै गर्दा र दोस्रो पटक संविधान सभाको निर्वाचनमा जाँदा उहाँको पार्टीले आम जनताबाट जो प्रकारको स्नेह र मत मार्फत अनुमोदन प्राप्त गरेको थियो, पछिल्लो पटकको निर्वाचन त्यस्तो देखिएन। र अब महाधिवेशन पछाडि के साँच्चै राप्रपा अब फेरि मुर्झाएको राप्रपा उत्साहका साथ अघि बढ्छ? यही विषयको सेरोफेरमा राप्रपा महाधिवेशनलाई केन्द्रित गरेर अध्यक्ष कमल थापासँग गरिएको 100 प्रश्न यहीँ सकिन्छ। नमस्कार। हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।